नमस्कार। D&D ल्याङ्ग्वेज सेन्टरद्वारा सञ्चालित कोरियन भाषाको बेसिक क्लासमा तपाईँलाई स्वागत छ। म दिल्ली न्युपाने। आज हामीले अक्षर चिन्ने क्रममा चौथो क्लासमा आइपुगेका छौँ र पूर्ण अक्षरको बारेमा हामी सिक्दैछौँ। हिजोको क्लासमा हामीले बेसिक कन्सोनेन्ट र बेसिक भवेलको बारेमा सिक्यौँ भने आज हामीले बेसिक कन्सोनेन्टमा मिक्स्ड भवेल कसरी मिसिन्छ र डबल कन्सोनेन्टमा मिक्स्ड भवेल मिसाएर हामीले पूर्ण अक्षरको बारेमा सिक्नेछौँ। हामीले पूर्ण अक्षरको बारेमा हिजो नै पढिसकेका छौँ हैन। त्यस्तै हिजो हामीले बेसिक कन्सोनेन्ट प्लस बेसिक भवेलको बारेमा सिक्यौँ। त्यस्तै डबल कन्सोनेन्ट प्लस बेसिक भवेलको बारेमा सिक्यौँ भने आज हामीले चाहिँ मिक्स्ड भवेललाई जोडेर हेर्नेछौँ बेसिक कन्सोनेन्टसँग र डबल कन्सोनेन्टसँग। केही उदाहरणको लागि हामीले बेसिक कन्सोनेन्टसँग मिक्स्ड भवेल जोडेर हेरौँ है त। मिक्स्ड भवेल हेरौँ। जस्तो ग बेसिक कन्सोनेन्ट भयो र द यो बेसिक कन्सोनेन्ट भयो। अब हामीले यसमा ए जोडेर हेरौँ भने यो गे भयो, गे। त्यसै दमा मैले यहाँनिर ए जोडेँ भने दे भयो, दे, गे, दे। अक्षर बिग्रियो, दे। हामीले यसरी पढ्न सक्छौँ है। अब हामी चार्ट हेर्नतिर लागौँ। हेर्नुहोस् त, यतातिर कन्सोनेन्ट लेखेको छ, यतातिर चाहिँ भवेल लेखेको छ है। बेसिक कन्सोनेन्ट प्लस हामीले मिक्स्ड भवेल पढ्दैछौँ। आज उच्चारण गर्न सिकौँ। यो हामीले पूर्ण अक्षर सिक्नुभन्दा अगाडि तपाईँले राम्रोसँग यो कन्सोनेन्ट र भवेलहरू उच्चारण गर्न सिक्नुभएको छ भने केही पनि समस्या हुँदैन। जस्तै उच्चारण गरी हेरौँ। गको हेरौँ। फर्स्टमा गे, गमा ए जोडेर गे। त्यस्तै गमा ए जोडेर गे, गमा ए नै जोडेर गे र गमा ए जोडेर गे। त्यस्तै गुवा, गुए, गुए, गुवा, गुए, गुए, गुवा, गुई, गुए, गुई। म यसलाई अलि राम्रोसँग बुझाउने प्रयास गर्छु। जसरी गमा ए जोडेर आयो गे भयो। त्यस्तै गमा ए जोडेर आयो गे भयो। त्यस्तै गमा ए जोडेर आयो गे भयो। त्यसै गरी गमा ए जोडेर आयो गे भयो। त्यसै गरी गमा चाहिँ अब यता वा जोडिँदैन है। ख्याल गर्नुहोस् है। यसरी चाहिँ वा जोडिँदैन। मैले के भनेको छु भने हामीले यो वा चाहिँ ओसँग आ जोडिएर बनेको हो नि। सुरुमा त यो बेस आधार यही हो। यसमा चाहिँ आ जोडेर वा बनेको छ। अब ख्याल गर्नुपर्ने कुरा के भने मैले हिजोको क्लासमा पनि बताइसकेको छु। तेर्सो लाइनमा बन्ने भवेल जहिले पनि यो कन्सोनेन्टको तलपट्टि पर्छ है। यसरी हेर्नुहोस् त। हेर्नुहोस् त यो गुवालाई यहाँ मैले यसलाई लेखेर देखाउँछु। यो हेर्नुहोस् है। ग, आ अनि वा, गुवा यसरी लेखेको छ हैन। अब यसलाई हेर्नुहोस् त। ग, ओ, गो, ए, गुए। त्यस्तै यसलाई हेरौँ। ग, उ, गु, ए, गुए, ग, वे, गुए। अब यो पनि ग, गु, गुई। यसरी चाहिँ तपाईले लेख्ने प्र्याक्टिस गर्नु होला है। सरर लेख्ने प्र्याक्टिस गर्नुहोस्। यहाँ जसरी लेखेको छ त्यसरी लेख्नु होला। जस्तो गुवा लेख्दाखेरि तपाईँले यहाँ यसरी ग लेख्ने अनि यहाँ चाहिँ ओ लेख्ने अनि यतातिर गुवा यसरी बनाउनु होला। जस्तो कि गोए लेख्नेलाई यसो गरेर यहाँ गो बनाउनुहोस् अनि बल्ल ए गोए लेख्नुहोस्।
ग यतातिर अनि ओ यतातिर अनि यसरी गइ लेख्नुभयो भने यो अक्षर चाहिँ बन्दैन है, यो चाहिँ हुँदैन। अब तपाईँले यसमा नको जोड्नुहोस्, यसमा चाहिँ दको जोड्नुहोस्, सरसर्ती जोड्दै जानुहोस्, कपीमा चार्ट बनाउनुहोस् अनि लेख्दै जानुहोस्, उच्चारण गर्दै जानुहोस्, धेरै तपाईँलाई प्र्याक्टिस बढ्दै जान्छ। हेरौँ, यो अ जुन अ छ, जहिले पनि यो पूर्ण अक्षर हुनको लागि, यो अ पूर्ण हुनको लागि अगाडि यो साइलेन्ट कन्सोनेन्टको रूपमा आउँछ। हामीले यसलाई सिङ्गल पढ्दा चाहिँ अ भनेर पढ्यौँ, तर यो शब्दमा जोडिएर आयो, अ जोडिएर आयो भने चाहिँ यो साइलेन्ट भएर बसिदिन्छ। यसको चाहिँ कुनै पनि हामीले उच्चारण गर्दैनौँ है। जस्तो म एउटा अक्षर लेख्छु आ मा, यो पूर्ण अक्षर भएन है। अब यो आ पूर्ण हुनको लागि चाहिँ हामीले यहाँ अगाडि एउटा साइलेन्ट कन्सोनेन्ट चाहिँ लेखेकै हुनुपर्छ है। अब यो सबै कुराहरू यहाँ मजाले सार्नुहोस्, लेख्नुहोस्, अक्षर लेख्ने प्र्याक्टिस गर्नुहोस्। जति लेख्नुहुन्छ पछि तपाईँलाई सजिलो हुन्छ। सबै उच्चारण गर्दै लेख्दै गर्नु होला। 21चोटि चाहिँ पुर्याउनुहोस् है, अल्छी नगर्नु होला। 21चोटि पुर्याउनु भयो भने तपाईँलाई केही पनि समस्या हुँदैन। ल अब हेरौँ, यहाँ चाहिँ यो डबल कन्सोनेन्ट छ है, अनि यतातिर चाहिँ मिक्स्ड भावेल अर्थात् डबल भावेल। यसलाई पनि सेम त्यही तरिकाले चाहिँ जोड्दै उच्चारण गर्दै पढ्दै जानु होला। जस्तो के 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 के, क्वा क्वे क्वे, क्व कुई क्वे कुई। त्यसै चको हेरौँ, चे चे, चे चे, च्वा। यसै गरी चाहिँ तपाईँ लेख्दै लेख्दै जानु होला, उच्चारण पनि गर्दै लेख्दै जानु होला। यो तपाईँलाई नै जिम्मा लगाएँ है मैले। तपाईँले जति प्र्याक्टिस गर्नुभयो त्यति नै सहज हुन्छ, तपाईँलाई नै सहज हुन्छ है। अल्छी नगर्नुहोस् है, मजाले लेखेर प्र्याक्टिस गर्नु होला। लेख्न अल्छी गर्नुभयो भने तपाईँलाई याद गर्न पनि गाह्रो हुन्छ। लेख्न चाहिँ मैले किन भन्दैछु भने तपाईँले आज लेख्ने बानी गर्नुभयो भने स्पेलिङहरू थाहा पाउनुहुन्छ, कुन अक्षर कसरी लेखिन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ, र पछिलाई पनि यसले एकदमै सहज बनाउँछ। मैले हिजोको क्लासमा बेसिक कन्सोनेन्ट र बेसिक भावेल जोडिएर बनाएको चार्ट प्रस्तुत गरेको थिएँ भने आज क्लासमा बेसिक कन्सोनेन्ट र मिक्स्ड भावेल मिलाएर बनाएको छ है। आधारभूत स्वरवर्ण, आधारभूत व्यञ्जनवर्ण र मिक्स्ड स्वरवर्ण भनेको मिश्रित स्वरवर्ण मिलाएर बनाएको छ। हेर्नुहोस् त, यो दायाँतिर चाहिँ यो बेसिक कन्सोनेन्ट भयो, यता यो बायाँतिर चाहिँ बेसिक कन्सोनेन्ट भयो, यता दायाँ साइडमा लामो तर्फ चाहिँ यो मिक्स्ड भावेलहरू छ, मिश्रित स्वरवर्णहरू छ। यसलाई जोडिएर लेखेको छ। मैले यहाँ नेपालीमा चाहिँ लेखेको छैन, तपाईँहरूले यसलाई लेख्नु होला, लेख्दै प्र्याक्टिस गर्नु होला र उच्चारण पनि सँगसँगै गर्नु होला। कुनै अक्षरहरूको उच्चारण गर्न छुट्यो, जान्नु भएन भने चाहिँ मलाई कमेन्टमा लेख्नु होला, म त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। जस्तो तपाईँलाई म एउटा दुईवटा अक्षरहरू चाहिँ यहाँ लेख्न सिकाउँछु। जस्तो यहाँ नुवा लेखेको छ, त्यस्तै यहाँ न लेखेको छ होइन। म यसलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा तपाईँलाई सिकाउने प्रयास गर्छु है त। जस्तो यहाँ चाहिँ नुवा लेख्दा यसरी लेखियो, नुवा लेख्दा यसरी लेखियो। यहाँ के गर्नु होला भने पहिला न लेख्नुहोस्, नको तल ओ लेख्नुहोस्, अनि माथि लामो डिका तान्नुहोस्, लामो ठाडो डन्डी, र त्यसमा वा लेख्नुहोस्। यसरी लेख्नुभयो भने चाहिँ अक्षर पनि शुद्ध स्पष्ट हुन्छ है। त्यस्तै अब न लेख्न पऱ्यो भने न लेख्नुहोस्, त्यसको सिधा तलतिर उ लेख्नुहोस्, अनि यो डन्डी छ नि, यो डन्डीभन्दा तलबाट सुरु गर्नुहोस्। यहाँ तलबाट सुरु गर्नुहोस् यसरी है, यहाँबाट सुरु गर्नुहोस् अनि लामो तान्नुहोस्। यो न भयो। तपाईँले यहाँ यसरी लेख्नुभयो, अनि यहाँ यसरी न लेख्नुभयो, अनि यो डन्डी यहाँ माथि यसरी लेख्नुभयो भने चाहिँ यो अशुद्ध देखिन्छ, अशुद्ध हुन्छ है। यसरी चाहिँ लेखिँदैन, यो चाहिँ हुँदैन। यो चार्टलाई स्क्रिनसट गरेर राख्नु होला, अथवा भिडियोलाई पज गरेर पनि कपीमा सार्न सक्नुहुन्छ। मजाले यसलाई सारेर उच्चारण गर्दै लेख्दै गर्ने बानी गर्नु होला। यतिन्जेल क्लासमा बस्दिनु भयो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। मैले कहीँ कतै मिस्टेक गरेको छु भने मलाई कमेन्ट गरिदिनु होला, यहाँनिर बिग्रिएको छ भनेर भनिदिनु होला, म त्यसलाई सुधार्ने प्रयास गर्नेछु। हस्, आजलाई धन्यवाद। खामसाम्निदा।